Escucha, sábado de James, sí. Bé, ek baxa bayo mana ta tiste lagi ko tiena hai, ta dere bayo yana aiko ani dere kusi bayo. Pagyele alki ti arki awaz diya sa hai, tik sa sabari suni sa. Ek dui maina bayo maile agam bakta yonna ko baare ma, yonna hai na yonna hai na, jona mi bol sa anglizi ma, jasle se माछाले खाएको है या छ नानीहरूलाई बताउँछ यसको बारेमा म यसरी भएर पनि सुन्नुहुन्छ होइन म यस्तो भन्छु है मलाई सजिलो अनि म सानोदेखि अनि म जहिले पनि यो योन्नाको पुस्तकमा पढ्ने बेलामा मलाई अचम्म लाग्छ कि उहाँको व्यवहार उहाँको चरित्रको व्यवहार देखेर अचम्म लाग्छ मलाई तपाईँलाई याद छ कि छैन तर योनाले परमेश्वरले योनालाई भन्नुभयो तपाईँ निनेवाको सहरमा जाऊ अनि त्यहाँको मान्छेहरूलाई भन्नुहोस् म तिमीहरूसँग खुसी छैन म तपाईँहरूलाई दण्ड दिनेछु भन्नुहोस् भन्नुभएको थियो परमेश्वरले निनेवा भनेको एकदमै ठुलो सहर हो त्यो बेलाको काठमाडौँ जस्तै भनौँ दिल्ली जस्तै भनौँ एकदमै ठुलो सहर थियो अनि त्यहाँको मान्छे एकदमै नराम्रो थियो है यो सिंहहरू राखेको थियो उनीहरूको सहरमा अनि आफ्नै नानीलाई सिंहलाई दिन्छ खानालाई यस्तो खालको मान्छे हुन्थ्यो हेर्नुहोस् एकदमै नराम्रो हुन्थ्यो अनि घृणा राख्दो काम गर्थ्यो त्यो सहरमा अनि योनाले जाने मानेन योनाले परमेश्वरको आज्ञालाई त्यागेर भाग्नुभयो त्यो पनि आजसम्मको कुरा परमेश्वरबाट कहाँ भाग्न सकिन्छ र होइन त्यो त जान्नुपर्ने कुरा हो तर पनि भाग्नुभयो उहाँले निनेवा जाने साथमा चाहिँ अर्को सहरतिर उहाँ हिँड्नु भएको थियो अनि पानी जहाजमा गएर भाग्न लागेको थियो अनि परमेश्वरले यो त ठुलो हुरी बतास पताइदिनु भयो अनि त्यो हुरी बतासले त्यो सबै पानी जहाजलाई डुबाउन लागेको थियो अनि त्यहाँको पानी जहाजमा बस्नेहरूले ता पाइदिनु भयो ए यो योना चाहिँ भागेको परमेश्वरबाट ता पाउनु भयो उनीहरूले हामी के गरौँ त हामी सबै मर्ने भने के गरौँ अनि योनाले भन्नुभयो अब उहाँ चाहिँ निनेवा जाने मन लागेको थिएन मलाई पानीमा फालिदिनुहोस् हो मर्ने बरु मर्ने ठिक हुन्छ विचार गर्नुलाई हेर्नुहोस् है परमेश्वरको इच्छा गर्ने भनौँ मर्ने ठिक हुन्छ विचार गरेर मलाई पानीमा फाल्यो भनेर अनि उनीहरूले समातेर पानीमा फालिदिनु भयो अनि परमेश्वरले मर्ने दिएन उहाँलाई परमेश्वरले माछा जुटाएर माछाले खप्प खाइदिनु भयो तिन दिन तिन रात माछाको पेटमा बस्यो अनि त्यहाँ पश्चाताप गर्नुभयो उहाँले पश्चाताप गऱ्यो उहाँले भन्नुभयो हुन्छ हुन्छ म जान्छु परमेश्वर मलाई मर्ने पनि नदिने भयो अब के होइन करले त जानु पर्यो नि त अब अनि जसरी पनि जान्छु ल म जान्छु भनेर परमेश्वरले वाक गर्यो त्यो माछाले वाक गर्यो जोना निस्क्यो अनि जोनाले कहाँ जानु पर्यो निनेवाको सहरमा जानु पर्थ्यो निनेवाको सहर यति ठुलो कि तिन दिन लाग्थ्यो अरे हिँड्नलाई तर पहिलो दिनमा योना गयो त्यहाँ अनि योनाले भन्नुभयो 40 दिनपछि परमेश्वरले यो सहरलाई नाश गर्नेछ भन्नुभएको थियो अनि पहिलो दिनमा त्यो वचन बोल्ने बित्तिकै सबैले पश्चाताप गर्न थाले हामी सबैले पश्चाताप गर्न थाले जस्तो तपाईँ अहिले काठमाडौँ जानुहोस् एक दिनमा एक वचनले पुरै सहरले जित्ने भने के आजसम्मको कुरा होइन नेताहरू पनि पश्चाताप गर्न थाल्यो राजा पनि नै पश्चाताप गर्न थाल्यो राजाले आज्ञा दिनुभयो सबैले उपवासमा बस्नुपर्छ अब हाम्रो यो कपडा झिकेर बोरा लगाउनु पर्छ भन्यो दुखी छौँ भने देखाउँ परमेश्वरलाई पश्चाताप गरौँ पशुलाई पनि खान नदियो भन्नु आएको थियो यत्रो पश्चाताप भयो खुसी हुनुपर्ने कुरा हो तर योना खुसी हुनुहुन्थेन योना रिस उठ्नुभयो परमेश्वरसँग तपाईँले हेर्न सक्नुहुन्छ योनाको पुस्तकमा 4:2 हे प्रभु म आफ्नो घरमा छँदै के मैले यही कुरा भनेको थिइनँ र
यसै कारणले त तर्सिसमा भागेर जान मैले आतुरी गरेको थिएँ। तपाईँ अनुग्रहकारी र करुणामय, रिस गर्नमा धैर्यवान, दयामा प्रशस्त र दुःख दिनुमा बेखुसी हुनुहुने परमेश्वर हुनुहुन्छ भनी मैले जानेको थिएँ। त्यत्रो निनेभको मान्छे 120,000 जना गरे, 120,000 जनाले 75 गर्यो, अनि योनाले बोल्नु अनि परमेश्वरले उनीहरूलाई क्षमा दिनुभयो, अनुग्रह देखाउनु भयो, अनि योना चाहिँ रिस उठ्यो परमेश्वरसँग। यही कारणले म जाने मानेन, यही कारण मलाई थाहा थियो तपाईँले क्षमा दिनुहुन्छ, त्यस कारण म तर्सिसतिर भागेको थियो। यो चाहिँ सेवकको हृदय हो र, तर यो अगमवक्त हो नि, परमेश्वरको सेवक हो, अचम्मको हृदय छ उहाँको, अनि परमेश्वरले उहाँसँग रिस उठ्नुहुन्न। हेर्नुहोस् तपाईँले पढ्नुहोस् योनाको पुस्तकलाई, तपाईँले देख्नुहुन्छ परमेश्वरले नराम्रो तरिका योनासँग बोल्दैन। अनि तपाईँले नयाँ नियमको पुस्तक हेर्नुभयो भने योनाको विरोधमा कुनै शब्द छैन। किन किन कारण के हो? तपाईँले मैले पुर्याइरहेको के सोच्छौँ भने परमेश्वरको दासहरू जहिले पनि ठिक सोच्छन्, जहिले पनि राम्रो महसुस गर्छन्, जहिले पनि प्रेम गर्छन्, जहिले पनि उनीहरू चाहिँ विश्वासयोग्य हुन्छन्, जहिले पनि असल हुन्छन् विचार गर्छन्। तर योनाको जीवन देखेर अरू अरू अगमवक्ताको जीवन देखेर त्यो देख्दैन। हेर्नुहोस् म पनि कमजोर व्यक्ति हुनुहुन्छ, र पनि तपाईँ अनि म जस्तै व्यक्ति हुनुहुन्थ्यो। तर हामी हाम्रो सोचमा के हो भने परिपक्व विश्वासीहरू रिस उठ्दैन हामी बिचार, तर योन्दा रिस उठ्नु भएन। परिपक्व विश्वासीहरू डराउँदैनन्, कहिले पनि दुःख लाग्दैन, कहिले पनि निराश हुँदैन। परिपक्व विश्वासीहरू जहिले पनि हाँस्दैनन्, किनभने पौलले के भन्नुभयो भने दुःखमा चाहिँ आनन्द गर भनेको छ नि है पौलले। अनि हाम्रो सोचाइ के हुन्छ भने परिपक्व विश्वासीहरू दुःखमा चाहिँ आनन्द गर्छन्। तर तपाईँले बाइबललाई पढ्नुभयो भने जहिले पनि आनन्द गर्दैनन् परिपक्व विश्वासीहरू। यो त पद पढौँ है, याकुब 5:17 पद, हामीले यसलाई चाहिँ राम्रोसँग एकछिन यसको बुझौँ। एलिया पनि त हामीहरूको जस्तै स्वभाव भएका मानिस थिए, तिनले पानी नपरोस् भनेर भक्तिसाथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। एलिया भनेको थाहा छ तपाईँहरू, एलिया भने यो बाइबलको एकदमै ठुलो अगमवक्ता हुनुहुन्छ। मृत्यु पुगेन उहाँ चाहिँ, मृत्युमा पुगेको छैन, सिधै स्वर्गमा गएको व्यक्ति हुन्छ। यति राम्रो अगमवक्ता हो यो पदले। अचम्मको कुरा के भन्छ भने एलिया तपाईँहरू म जस्तो बानी भएको व्यवहार भएको मानिस हुनुहुन्छ। हामी फरक छैन, तपाईँले मैले के सोच्छौँ भने ठुलो ठुलो चाहिँ अगमवक्ता त म जस्तै त होइन, पक्का पनि म जस्तै निराश हुँदैन, म जस्तै शङ्का लाग्दैन, म जस्तै रिस उठ्दैन, पक्का पनि हामी विचार गर्छौँ। तर एलिया तपाईँहरू जस्तै मान्छे थियो, हामी उहाँलाई पनि कमजोर थियो, उहाँको जीवनमा पनि दुःख थियो। अनि म एलियाको बारेमा बताउन सक्दिनँ यो बेलामा, म तपाईँलाई जोनाको बारेमा बताउँछु। तर एलियाको जीवन हेर्नुभयो भने डराएर भाग्नुभयो, उहाँ डराएर भाग्नुभयो, अनि उहाँले बोल्नुभयो परमेश्वरसँग, परमेश्वर मलाई लिनुहोस् स्वर्गमा, मलाई झ्याल भइसक्यो यो काम। यतिसम्म पुग्नुभयो कि उहाँ मृत्युसम्म पुग्ने मन नै हो। अहिले योनाको जीवनलाई हेर्नुभयो भने उहाँलाई पनि मर्ने मन नै हो, बरु मलाई डुबेर मरोस् तर म चाहिँ परमेश्वरको सेवामा निनेभा जाने मन छैन बोल्ने खाले, त्यस्तो खालको कमजोर थियो। अनि म तपाईँलाई आज के देखाउन चाहन्छु भने कमजोर हुने भनेको सबैको जीवनमा कमजोर छ, सबैको जीवनमा कमजोर छ। कुनै ठुलो पास्टर सारा यो संसारमा कि उनीहरूको जीवनमा कमजोर छैन, उनीहरूसँग छ कमजोर।
तपाई जस्तै म जस्तै उनीहरुको चिन्ता हुन्छ उनीहरुको दुःख हुन्छ उनीहरुको यो कति कुरा चाहिँ कमजोर छन् तर तपाईले 10 कुरिन्थी 12 को 9 मा पढ्नु भयो भने त्यहाँ परमेश्वरले पललाई भन्नुहुन्छ मेरो अनुग्रह तपाईको लागि पुग्छ आमेन किनभने मेरो शक्ति तपाईको कमजोरमा बढी शक्तिशाली हुन्छ सरी 10 कुरिन्थी 12 को 9 तपाईले लेख्न सक्नुहुन्छ मेरो अनुग्रह तपाईको लागि पुग्छ त्यो अनुग्रह चाहिँ योन्नाको लागि थियो त्यो अनुग्रह चाहिँ हाम्रो इलियाको लागि पनि थियो त्यो अनुग्रह तपाईको लागि मेरो पनि पास्टरको लागि सबैको लागि हो अनि त्यतिले पुग्छ हामी त्यतिले पुग्छ अनि मलाई जहिले पनि अचम्म लाग्छ यो नोवाको व्यवहार देखेर सायद जोन है नोवा भने जोनको व्यवहार देखेर मलाई अचम्म लाग्छ अनि पछि जोनको बारेमा पढ्दै मैले एकजना बालम भनेको अगमबक्ताको बारेमा पढ्यो मैले बालम भनेको पनि परमेश्वरको दास हुनुहुन्थ्यो तर बालम भनेको एकदमै नरम हुनुहुन्थ्यो है अनि तपाईँलाई बालमको बारेमा एकछिन बताउने चाहन्छु इजरायलको शत्रुहरू मोआबीको देशको व्यक्तिहरू उनीहरूको राजाले बालक राजाले बालमलाई पैसा दिएर इजरायलीलाई श्राप गर्नुहोस् भनेर पैसा दियो श्राप भनेको बोक्सी गर्नुहोस् भनेको जस्तै हुन्छ उनीहरूको विरोधमा बोल बालम बालमको हुन्छ परमेश्वरको दास हुनुहुन्थ्यो तर उनीहरूले उहाँलाई तन्न पैसा दिएर तपाईँले इजरायलीलाई श्राप गर्नुहोस् भन्नु भएको थियो अनि बालमले भन्नुभयो म त्यो गर्नु सक्दैन होला किनभने जे परमेश्वरले भन्छ म त्यही मात्रै बोल्ने पायो तर एक दिन बस्नुहोस् एक रात बस्नुहोस् मेरो घरमा म परमेश्वरसँग एकछिन सोध्छु अनि उहाँले के भन्नुहुन्छ एक रात बस्यो अनि परमेश्वरले बालमलाई स्पष्ट रूपमा बोल्नुभयो तपाईँले उनीहरूलाई श्राप नगर्नुहोस् नजानु उनीहरूसँग अनि बालमले चाहिँ बताइदिनु भयो उनीहरूलाई अनि उनीहरू फेरि आयो बालमको घरमा फेरि तपाईँले श्राप गर्नुहोस् अनि बालमले फेरि परमेश्वरसँग कुरा गर्नुभयो बालमको हृदयमा पैसा खाने मन लागेको थियो धन सम्पत्तिको लोभ थियो अनि गरी गरे परमेश्वरलाई सताइदिनु म जाउँ कि नजाउँ अनि परमेश्वरले जनाउ न त्यस कारण जाने मन लाग्छ जाऊ तर तिम्रो मुखबाट चाहिँ श्राप निस्किने छैन अनि गयो बालम इजरायललाई हेर्यो अनि मुख खोल्यो श्राप दिनेलाई आशिष आयो अनि बालक राजा चाहिँ रिस उठ्यो म तपाईँ चाहिँ पैसा दिएको श्राप गर्नुलाई किन आशिष दिएछ तिन सेती मुख खोलेर श्राप दिने कोसिस गर्यो तिन सेती चाहिँ आशिष आएको अनि बालमले चाहिँ इजरायललाई श्राप्नेको लागि निस्किने बेला कच्चरको माथि चाहिँ कच्चर कि गोडा अब थाहा छैन है मलाई कच्चर हो घोडाको माथि छे अनि परमेश्वरले स्वर्गदूत पठाइदिनु भयो उहाँलाई मारिनलाई किनभने परमेश्वरले बालमको व्यवहारलाई मन परेन खुसी थिएन अनि त्यो घोडा स्वर्गदूतलाई देख्यो बालमले देखेन त्यसको हातमा हतियार थियो बालमलाई मारिन लाग्यो अनि घोडा भाग्यो अनि बालमले घोडालाई बस पनि गुड्यो त बदमास है त किन भागिस अनि दोस्रो ताउमा यस्तो साङ्ग्रो बाटोमा गोदाले फेरि स्वर्गदूत देख्यो अनि गोदाले यस्तो गरेर छेउमा गएर बालमको कोतालाई कटक्क बनाइदियो है किनभने यहाँ स्वर्गदूत आएको अनि फेरि बालमले बेसली गाली गर्यो गोदालाई तेस्रो क्षति चाहिँ स्वर्गदूतले यताउता जानै नसक्ने ताउमा बस्यो बालमलाई मारिदिनेको लागि गोदा पत्रै सुट्यो जाने मानेन सुट्यो बालमको माथि अनि बालमले फेरि गाली गर्दै परमेश्वरले गोराको मुख खोलिनु भयो अनि गोराले भन्यो किन तिमीले मलाई हान्छस् म तिम्रो ज्यानलाई बचाउनलाई गरेको हो थाहा छैन तपाईँलाई अनि परमेश्वरले बालमको आँखालाई पनि खोलिदियो अनि बालमले पनि स्वर्गदूत देख्यो हेर्नुहोस् अचम्मको होइन
कहिले पाउँछले माछा पताउँछ कहिले घोडाको मुख पनि खोल्छ तर हेर्नुहोस् कुरा जोनाको योनाको विरोधमा परमेश्वरले कहिले बोलेन तर बालामको विरोधमा परमेश्वरले अनि बचपनमा धेरै विरोध बन्छ परमेश्वरले बालामलाई मारिदिने खोजेको थियो घृणा लाग्यो बालामको व्यवहारमा तपाईँले नयाँ नियमको पुस्तकमा 6-7 तहमा बालामको पापको बारेमा पढ्न सक्नुहुन्छ बालाम एकदमै नराम्रो हुनुहुन्थ्यो घृणा राख्दो व्यवहार थियो अनि यो न अनि बालाम कसरी प्रयोग पर्यो यो न अनि बालाम कसरी प्रयोग पर्यो यो न कमजोर हुनुहुन्थ्यो अनि उहाँको लागि परमेश्वरको अनुग्रह पुग्थ्यो बालाम भनेको स्वार्थी हुनुहुन्छ उहाँको लागि चाहिँ परमेश्वरको अनुग्रह पुग्दैन तपाईँ कमजोर हुनुहुन्छ भने परमेश्वरको अनुग्रह तपाईँको लागि हो चिन्ता नगर्नुहोस् हामी सबै कमजोर छौँ तर तपाईँ चाहिँ सो इच्छाले परमेश्वरको विरोधमा हिँड्न लाग्यो भने परमेश्वरले तपाईँलाई बसाउने छैन त्यसरी फरक परेको छ उनीहरूको जीवनमा उनीहरू त्यसरी देख्छौँ हामीले मानिसको जीवनमा हाम्रो अङ्ग्रेजीमा इमोसन भनेको कुरा हुन्छ इमोसन भनेको महसुसहरू हुन्छ अनि यो रिस उठ्छ हामीलाई दुःख लाग्छ हामीलाई डर लाग्छ हामीलाई यो भने के हुन्छ कमजोरको कुरा हुन्छ हामी कमजोर हुन्छौँ अनि हामी विचार गर्छौँ पुरा जसो पक्का विश्वासीले यस्तो कुरा गर्दैन रिस उठ्दैन किनभने बाइबलले के भन्छ आफ्नो शत्रुलाई प्रेम गरेर लेखेको छ होइन त्यस कारण अब सोच के हो भने पक्का विश्वासीले सबैलाई शत्रुलाई पनि प्रेम गर्छ रिस कहिले उठ्दैन विचार गर्छ हामीले के सोच्छौँ भने पक्का विश्वासी कहिले निराश हुँदैन जहिले पनि खुसी हुन्छ किनभने पलले भन्नुभयो जहिले पनि खुसी होस् भन्छ होइन अनि हामीले भन्छौँ पक्का विश्वासी कहिले निराश हुँदैन तर त्यो गलत सोचाइ है हामीले बोल्छौँ कहिले शङ्का लाग्दैन परिपक्व विश्वासीलाई शङ्का कहिले लाग्दैन किनभने उनीहरू विश्वास गर्छन् पुरै परमेश्वरमा यो डाउट दाउदले कत्रो विश्वास गर्यो होइन गोलियातको विरोधमा याद छ कत्रो विश्वास गर्नुभएको थियो तर तपाईँले बिर्सनुहुन्छ कि दाउदले पछि उहाँको जीवनमा डर मानेर पागलको नक्कल पर्नुभयो तपाईँलाई यो याद छ कि छैन हामी सम्झिन्छौँ दाउदको एकदमै विश्वास उहाँको ठुलो ठुलो कामलाई सम्झिन्छौँ तर अर्कोतिर चाहिँ तपाईँले यस्तो पनि पढ्न सक्नुहुन्छ दाउदले डर मानेर रेल छोडेर मुखबाट बाँध्नलाई कोतारेर पागलको नक्कल पर्नु भएको थियो मान्छे त्यस्तै हुन्छ हेर्नुहोस् डर मान्छन् मान्छे कहिले कहीँ विश्वास पनि गर्छ कहिले डर पनि मान्छ कहिले कहीँ हामी मान्छेलाई प्रेम पनि गर्छौँ कहिले कहीँ रिस पनि लाग्छ हामीले मान्छे त दुःख लाग्दैन पक्का विश्वासी हामी सोच्छौँ तर दुःख लाग्छ हेर्नुहोस् दुःख लाग्छ तपाईँले यसुको उदाहरण हेर्न सक्नुहुन्छ योहन्नाको पुस्तकमा 2:13-22 पढ्नुभयो भने यसु ख्रीष्ट मन्दिरमा गएर रिस उठ्नु भएको थियो किनभने मन्दिर बजार जस्तै बनाइदिनु भयो त्यहाँ साउजीहरू थियो बेच्दै गर्थ्यो पैसा कमाउँदै गर्थ्यो उहाँको बुवाको मन्दिरमा जहाँ परमेश्वरको प्रशंसा गर्नु पर्थ्यो अनि अनि प्रभु यसु ख्रीष्टले यो त के भन्छन् अब वेब अङ्ग्रेजीमा वेब भन्छौँ मान्छेलाई हान्नलाई प्रभु यसु ख्रीष्टले त्यो बनाएर मान्छेलाई हानेर अनि त्यो बेच्ने कुराहरू पालेर रिस उठ्नु भएछ आफ्नै शत्रुलाई प्रेम त छ यसु ख्रीष्टसँग तर रिस पनि छ मान्छे कस्तो हुन्छ भने हामीसँग महसुसहरू हुन्छन् नत्र हामी मान्छे होइन तपाईँको महसुस छैन भने तपाईँको जीवन छैन महसुस त हुन्छ नि त
डर लाग्दो कुरा देख्दै डर त लागिहाल्छ नि, नत्र हामी के भन्छ, हामी डुङ्ग भुङ्ग बस्छ। त्यस कारण तपाईँले यस्तो नसोच्नुहोस् कि परिपक्व विश्वासीको महसुस नै छैन, जहिले पनि प्रेम, जहिले पनि विश्वास, जहिले पनि आनन्द होइन, उनीहरूको महसुस हुन्छ डरको, रिसको, दुःखको। यसो निराश हुनुहुन्थ्यो लाजरसको मृत्युको दिनमा, त्यहाँदेखि कस्तो उहाँ पनि निराश हुनुहुन्थ्यो। यसो ख्रिस्ट आफ्नै चेलाहरूसँग वा दिक्क भएको थियो, अरे ज्याउ लागिसकेको थियो उनीहरूको अविश्वास देखेर। हामी बरु त्यो एकछिन पढौँ, लुका 9:41। तब यसले जवाब दिनुभयो, ए अविश्वासी र ए हड्डी पुस्ता, म कहिलेसम्म तिमीहरूसँग रहुला र तिमीहरूलाई कतिसम्म सहन गरू? तिम्रो छोरालाई यहाँ ल्याऊ। चेलाहरूले भूतलाई, दुष्टलाई चाहिँ हटाउनै सकेनन्, अनि यीशु ख्रीष्टले कहिलेसम्म तिमीहरूसँग रहने, म कति अविश्वास गर्ने तिमीहरू भने मलाई झ्याउ लागिसक्यो। यो पनि यो त महसुस हो, मानिसको महसुस हुन्छ नि त, झ्याउ लाग्दो महसुस, तकाएको महसुस, रिसको महसुस, निराशको महसुस। नत्र त्यो महसुस हुन्थेन भने हामी मानिस नै हुन्थेन। अनि अन्तिममा उदाहरण दिनलाई प्रभु येशु ख्रीष्टको डर थियो। लुकाको पुस्तकमा 22 अध्यायमा प्रभु येशु ख्रीष्ट भोलि दिनमा मृत्यु भए हुन लागेको थियो, उहाँले पक्का थाहा थियो भोलि म चाहिँ मर्ने छु, अनि उहाँले डर मान्नु भएको थियो, यतिसम्म डर मान्यो कि पसिनाले रगत बगेको थियो। परिपक्व विश्वासीले डर मान्दैन र डर मान्छ, यसो परिपक्व थिएन थियो नि त, तर यति डर माग्नु भयो भोलि मर्नु पर्यो, म त जाने मन लाग्दैन त्यहाँ। यसो ख्रिस्टले क्रुसमा त्यो बेला जाने मन लागेको थिएन, हेर्नुहोस्, तर उहाँले के भन्नुभयो, मेरो इच्छाले होइन तपाईँको इच्छा होस् परमेश्वर, आमेन। त्यस कारण यस्तो नसोच्नुहोस् कि परिपक्व विश्वासीको जीवनमा दुःख हुँदैन, गाह्रो हुँदैन उनीहरूलाई, गाह्रो हुन्छ, तपाईँ जस्तै म जस्तै गाह्रो हुन्छ, तपाईँ जस्तै म जस्तै रिस उठ्छन्। हामी पत्रुसको उदाहरण पनि देख्न सक्छौँ, यो शिलाहरूको उदाहरण देख्न सक्छौँ। प्रभु येशु ख्रीष्टलाई समात्ने बेलामा उनीहरू के गर्यो, भागी हाले डरले, होइन र उनीहरू परिपक्व होइन, परिपक्व हुन्न, तर मान्छे पनि हो, मान्छे पनि हो, डर मनेर भाग्यो। पत्रुसले डर मनेर तीनचोटि परमेश्वर प्रभु येशु ख्रीष्टलाई के गर्यो, इन्कार गर्नु भएको थियो। वा पनि मानिस थियो तपाईँ म जस्तै, डर मनाउने, कमजोर हुने, तसे बाइबलले भन्छ मेरो अनुग्रह तपाईँको लागि पुग्छ, हामी मेरो अनुग्रह तपाईँको लागि पुग्छ। प्रभु येशु ख्रीष्टले पछि फेरि पत्रुसलाई उत्साह दिनुहुन्छ, पत्रुससँग रिस उठ्नुहुन्न, तर उहाँलाई उत्साह दिन्छ, अनि प्रभु येशु ख्रीष्टले पत्रुसलाई भन्छ जाऊ अब मेरो बेलालाई पाउनुहोस्, तिम्रो कमजोर छ तर ठिक छ, अब हिँड्नु, आज अझै मसँग हिँड्नु, तर अब युद्ध इस्कारियतको हेर्नुहोस्, युद्ध इस्कारियतले पाप पनि गर्नुभयो, पत्रुसले पनि तीनचोटि इन्कार गर्नुभयो प्रभु येशु ख्रीष्टलाई, युद्ध इस्कारियतले पनि परमेश्वरलाई बेच दिनुभयो, पत्रुसको क्षमा भयो, युद्ध इस्कारियतको भएन नि त, किन, कारण के हो, किनभने पत्रुसको कमजोरको कारणले पाप गर्नु भएको थियो, युदास इस्कारियतले सो इच्छाले स्वार्थ भएर निर्णय गरेर म चाहिँ उहाँलाई इन्कार गर्नेछु भन्नुभएको थियो। धेरै फरक हुन्छ, हेर्नु बुझ्नुभयो कसरी फरक हुन्छ, एकजनाले एकासी डर मनेर हो, रिस उठेर हो, आफूलाई श्राप गाली गरेर रिस उठेर त हो, तर अर्को मान्छेको जीवन कस्तो हुन्छ भने प्लानिङ गर्यो, विचार गरिराखेको, म चाहिँ अब गर्ने छैन परमेश्वरको इच्छा, अनि सो इच्छाले परमेश्वरको विरोधमा हिँड्ने,
उहाँको लागि अनुग्रह हुँदैन, उहाँको लागि अनुग्रह हुँदैन, तर कमजोरको कमजोर मान्छेको लागि परमेश्वरको अनुग्रह हुन्छ। हामी दाउदको अचम्म अचम्म प्रकारको कुरा लेख्नु भयो है भजन सङ्ग्रहको पुस्तकमा, हामी हेर्नेछौँ एकछिन, तर अहिले धेरै ठाउँमा है तपाईँलाई बताउँछु 140:9-11 तपाईँले पछि पढ्नु सक्नुहुन्छ। तर दाउदले आफ्नै शत्रुको बारेमा बोल्दैछ अनि प्रार्थना गर्छ परमेश्वरले उनीहरूलाई कराहीले जलाउनुहोस् भन्नु दाउदले, मेरो शत्रुले आगोमा पालिदिनुहोस् अनि उनीहरूको माथि सेतेरे श्राप गर्नुहोस्। यो चाहिँ कसको प्रार्थना? दाउदको, उहाँको कमजोरको बेलामा, रिस उठेको बेलामा। दाउद परिपक्व विश्वासी भए पनि कमजोर नै हुनुहुन्थ्यो। तर हामी यो पढौँ है वचन सङ्ग्रह 109:12 पद तपाईँले पढिदिनुहोस्। त्यसको आयु अल्प होस् र त्यसको पद अर्काले खोसोस्, त्यसका छोराछोरीहरू पितृहीन होस् र त्यसरी स्वास्नी विधवा होस्, त्यसका छोराछोरीहरू भिख माग्ने होस्, तिनीहरूले वास गरेका उजाड घरहरूबाट तिनीहरू धपाई हुन्, त्यससँग भएका सबै सम्पत्ति साहुले जपत गरोस् र त्यसको परिश्रममा परिश्रमका फलहरू पराईहरूले लुटोस्, त्यसमाथि दया गर्ने कोही पनि नहोस्, न त त्यसका पृथ्वीहीन छोराछोरीहरूमाथि ठिक्ट्याउने कोही होस्। कसैले यस्तो प्रार्थना गरेछ यस्तो गर्नुहोस् पनि म तपाईँलाई भन्दिनँ होइन, यो गर्नुहोस् पनि यो उदाहरण होइन, तर परमेश्वरले यो प्रार्थना राख्नु भएको छ नि त यहाँ हो कि होइन। परमेश्वरले यो उदाहरणले हामीलाई दिनु भएको छ ताकि हामीले बुझोस् कि यस्तो मान्छे दाउद जस्तै मान्छे भए पनि कमजोरको बेला रिस उठ्थ्यो नि त, रिस उठ्थ्यो आफ्नो शत्रुलाई के भन्नुहुन्छ आत्मा गर्नुहुन्छ नि, उहाँको आयु तोरे होस् चित्त मरोस्, उहाँको यो उहाँको ताउमा चाहिँ आरोले खाओस्, उहाँको छोरा छोरी चाहिँ बुवा नहोस्, उहाँको श्रीमतीको श्रीमान नहोस् विधवा होस् भनेको त कस्तो खालको प्रार्थना हुन्छ, एकदमै दुःख लाग्दो मान्छेको प्रार्थना हो। तपाईँलाई दुःख लाग्छ भने दाउदलाई पनि दुःख लागेको थियो वा, अनि तपाईँ कति फरक हुन्छ, फरक हुनुहुन्न, तपाईँ मान्छे हो वा पनि मान्छे हो, मान्छेले उहाँको धन सम्पत्ति समात्नुहोस् गरे, सबै उहाँको धन सम्पत्ति लियोस् अनि उहाँको काम चाहिँ काम नलागोस् अनि कसैले उहाँलाई आशिष नदियोस् अनि उहाँको छोरा छोरीलाई सहायता दिने मान्छे कोही नहोस् भए कस्तो खालको कुरा है। म तपाईँलाई कमजोर हुनुहोस् बोल्दैन, यस्तो प्रार्थना गर्नुहोस् बोल्दैन, म तपाईँलाई के भन्छु भने यस्तो प्रार्थना गर्ने बेलामा तपाईँले महसुस गर्नुहोस् आरूले पनि त्यस्तै प्रार्थना गर्यो, आरूले पनि त्यस्तै महसुस गरेको छन्, तपाईँ उनीहरूभन्दा कम हुनुहुन्न, तपाईँ मान्छे उनीहरू पनि मान्छे, तपाईँ पापी उनीहरू पनि पापी, तपाईँले यस्तो विचार नगर्नुहोस् कि म उनीहरूभन्दा त कम विश्वासी हो परमेश्वर मेरो जीवन चलाउन सक्दैन, विचार नगर्नुहोस् हामी, किनभने परमेश्वरले जसको जीवनलाई चलाउन सक्नुहुन्छ, किनभने उहाँको अनुग्रह तपाईँको लागि प्रशस्त छ, तपाईँको कमजोरमा तपाईँको कमजोरको बेलामा। अचम्मको कुराहरू बाइबलमा है वचन सङ्ग्रहहरू पढ्नु पऱ्यो भने धेरै हुन्छ है, मेरो शत्रुको मुखको दाँतै फुस्काइदिनुहोस् भने वचन सङ्ग्रह 58:58 लेखेको छ, के लेख्यो लेख्यो रिस उठे थियो, दुःख लागेको थियो उहाँलाई, त्यसकारणले मानिसहरूले महसुस गर्छन् हामी कमजोर हुन्छौँ, हामीले बुझ्नुपर्छ, तर प्रभु येशू ख्रीष्ट जस्तो उहाँ पनि क्रुसमा जाने मन लागेन, तर उहाँले आफ्नो महसुसलाई छुट्टै राखेर उहाँले भन्नुभयो
मेरो इच्छा होइन तर तपाईँको इच्छा होस् भन्न सक्नुभयो येशु ख्रीष्टले. आमेन. उहाँले पार गर्नु भएको छैन. अनि तपाईँ अनि मैले पनि रिस उठ्ने भए पनि निराश हुने भए पनि हामी नक्कल पर्ने होइन. परमेश्वरलाई भन्नुहोस् तपाईँको रिस, चिन्ता नगर्नुहोस्, उहाँले थाहा छ भित्रको रिस. तपाईँले लुकाउनु पर्दैन, बरु नक्कल पर्नेवालाई मन पर्दैन, बरु सिधै बोल्नुहोस्, मेरो सत्रको दागलाई पुस्काइदिनु भने एकचोटि बोल्नुहोस् अनि पछि बोल्नुहोस् मेरो इच्छाले होइन प्रभु है तपाईँको इच्छा होइन मेरो इच्छाले होइन तर म तपाईँको इच्छामा हिँड्छु. हामी त्यसरी सिक्नु पर्छ हामी. तर यो जस्तो यो त महसुस हुन्छ त्यसै मान्छे भएर कमजोर भएरको महसुस हुन्छ है. मत्तीको पुस्तकमा 21 28 31 पदसम्म हामी पढौँ. तिमीहरू के विचार गर्दछौ? एकजना मानिसका दुई छोरा थिए, जसले पहिलो कहाँ आएर भन्यो, छोरो गएर आज दागबारीमा काम गरिदे. त्यसले जवाब दियो, म जान्न, तर पछिबाट पछुताएर गयो. दोस्रो कहाँ आएर उसले त्यसै भन्यो. त्यसले जवाब दियो, म जान्छु, तर गएन. अब यी दुई कुन चाहिँले बाबुको इच्छा पालन गर्यो? तिनीहरूले जवाब दिएर पहिलो चाहिँले. यसुले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिनीहरूलाई भन्दछु, कर उठाउनेहरू र वेश्याहरू तिमीहरू भन्दा अघि परमेश्वरको राज्यमा प्रवेश गर्ने छन्. हुन्छ, राम्रोसँग सुन्नुहोस्, महसुस ठुलो कुरा होइन तर तपाईँले गरेको काम ठुलो हो. विभिन्न खालको महसुस हुनु सक्छ तर त्यो महसुसको पछि तपाईँको काम चाहिँ महत्त्वपूर्ण हुन्छ. यो त बुवाले दुईटा छोरालाई काम गर्ने झार बोल्ने बेलामा एकजनाले महसुस के गर्यो भने मलाई ज्यालासम्म जन्दा ज्यालाग्यो अल्छी भयो तर पछि उहाँले गर्नुभयो. अल्छी लाग्ने भए पनि गर्नुभयो. आफूले चाहिँ म हुन्छ म गरिदिन्छु ल, तर पछि चाहिँ गरेन. महसुस तुलो होइन, असल महसुस कि खराब महसुसको तुलो कुरा होइन यहाँ. तर जसले बाबाको आज्ञा पालन गर्यो त्यो मान्छेले राम्रो गर्यो होइन. महसुस होस् कि नहोस्, जसले अन्तिममा आज्ञाकारिता देखाइदियो उहाँले राम्रो गर्नु भएको थियो. उहाँको महसुस जति बिग्रियो, दाउदले के भन्नुभयो, मेरो शत्रुको छोरा छोरी बुवा नहोस् श्रीमान विधवा होस् बोल्यो, तर उहाँको शत्रु सौलले उहाँको हातमा परेर उहाँले हात उतारेर मारिदिनु भएन. हामी महसुस भित्र कस्तो थियो, यसलाई टिक पर्ने टिक हुन्थ्यो, तर मारिदिने शक्तिको बेलामा दाउदले सौललाई मारिदिनु भएन. उहाँको महसुस चाहिँ मानिसको महसुस थियो तर उहाँको व्यवहार चाहिँ परमेश्वरको जस्तै थियो. अनि यहाँ पनि के देख्छ, असल महसुस पनि के पनि फरक छैन. जसले असल सोच्नुहुन्छ नि जहिले पनि तर काम खराब गर्छ त्यो पनि कामै छैन. हेर्नुहोस् तपाईँले प्रकाशको पुस्तकमा पढ्नुभयो भने परमेश्वरले मण्डलीलाई के भन्नुभयो भने, तपाईँहरू सबैले जीवित चिनेको छन् तर तपाईँ चाहिँ मरेको हो. बुझ्नुभयो, उनीहरूको महसुस चाहिँ जीवितको महसुस जस्तै भएको थियो. जहिले पनि हो कति पवित्र मण्डली, कति राम्रो मण्डली, तर परमेश्वरले भन्नुभयो तपाईँको महसुस राम्रो भए पनि तपाईँको काम चाहिँ काम छैन, तपाईँ मरेको छ. त्यस कारण महसुस ठुलो कुरा होइन तर मान्छेको व्यवहार पछि त्यो महसुसलाई छुट्याएर हामीले के गर्छौँ. हो रिस उठ्न सकिन्छ, हो हामी निराश हुन सक्छौँ, तर कसको इच्छामा कसको महसुसमा हिँड्ने हामी फेरि एक दुईवटा उदाहरण हेरौँ. अनानियास अनि सफाइरा, यो प्रेरितको पुस्तकमा मण्डलीहरूमा यो विश्वासी के गर्थ्यो भने जग्गालाई बेचेर यो सबै पैसा मण्डलीलाई दिन्थ्यो गरिबको लागि.
अनि अनन्यास अनि सपाएर के गर्यो भने आफ्नै जग्गा 2,00,000 बेच्यो, 2,00,000 होइन है म त्यतिकै भनेको बुझाउनलाई, 2,00,000 बेच्यो, 2,00,000 कल्की हुने बेलामा मन्दारीमा दिने मन लाग्यो तर बिच बाटोमा लोभ लाग्यो, ओहो यस्तो 2,00,000 भयो। अनि उनीहरू दुईजना सल्लाह गर्यो, यो त महसुसले मात्रै होइन यो पुरेसले हृदयदेखि हामी चाहिँ यो धाट नै छौँ है, हामी चोर नै छौँ, 1,00,000 कल्तीमा हाजै राखिदेऊ अनि मन्दारीलाई 1,00,000 दिउँ। अनि उनीहरू चाहिँ मन्दारीमा गएर 1,00,000 दियो, यो सबै हो पैसा दिएको, यो सबै हामीले 1,00,000 लागि बेच्यो भने ढाटेर। अनि त्यो बेलामा त्यो समय मन्दारीभित्र मरिहाल्यो उनीहरू है, मरिहाल्यो। किन, कारण के होला, कारण के छ भने उनीहरूको कमजोरले मात्रै होइन गरेको काम, उनीहरूको सो इच्छाले परमेश्वरको विरोधमा हिँडेको, त्यो धेरै फरक हुन्छ। तपाईँको रिस उठ्ने बेला तपाईँको पाप फरक हुन्छ, तर तपाईँको सो इच्छाले अबदेखि म तपाईँको कुरा मान्दिनँ परमेश्वर भन्नुभयो भने त्यो बेला एकदमै कतराको बेला हुन्छ, कतराको बेला हुन्छ। पत्रुसले पनि, पत्रुसको गल्तीको बारेमा पनि हामी पढ्न सकिन्छ गालाचीको पुस्तकमा 2:11-13 तपाईँले लेख्नु सक्नुहुन्छ। पत्रुसले एक मान्छेहरूको अगाडि एक प्रकारको व्यवहार गर्दैछु अरे, अनि अर्को मानिसको अगाडि अर्को व्यवहार गर्नुहुन्थ्यो अरे। जस्तो काठमाडौँको विश्वासी आयो, उहाँले अन्य जातिसँग खाना खानुहुन्थेन अरे, घृणा जस्तै गर्नुहुन्थ्यो। काठमाडौँको विश्वासी गएर फेरि उनीहरूसँग खाने त्यस्तो नक्कल पार्नुहुन्छ त्यस्तो, अनि यहाँदेखि कसरी डर मानेर नक्कल पार्ने मन लाग्यो। अनि सरले यो के अरे पलले उहाँलाई चाहिँ इन्कार गर्नुभयो, भएन तपाईँको काम। पत्रुस जस्तै मान्छे पनि कमजोर थियो, उहाँ पनि नक्कल पार्ने मन लाग्यो, उहाँले पनि कति कुरा चाहिँ बेची, यो त डर थियो। तर सोइचले होइन कमजोरले, अनि जहाँ कमजोर हुन्छ परमेश्वरको अनुग्रह प्रशस्त हुन्छ। हामी यो न हामी थाहा छ बाइबलले लेखेको छैन, तर पक्का पनि योनाको जीवनमा निनेवाको मान्छेले के दुःख दियो एकदमै पक्का कुरा, के चोट थियो त्यहाँ, त्यत्तिकै उहाँ भाग्नु भएन। निनेवाको मान्छेले उहाँको परिवारलाई कसलाई मारिदियो कि कसलाई के गर्यो थाहा छैन मलाई, तर पक्का पनि चोट थियो। अनि परमेश्वरले त्यो चोटलाई थाहा थियो, चिन्नु भयो, अनि परमेश्वरले योनालाई अनुग्रह देखाइदिनु भयो, किनभने बुझ्नुभयो उहाँको चोटले, अनि सिकाउने खोज्नुभयो। योनाले भन्नुभयो म रिस उठेछु, म मर्ने भयो ठिक हुन्छ भन्नुभयो, अनि परमेश्वरले यो त अङ्गुरको बोट बनाइदिनु भयो उहाँको लागि, हामी स्वर्गदूत पठाएन उहाँलाई मारिदिनुलाई, अङ्गुरको बोट बनाइदिनु भयो, अनि अङ्गुरको बोटबाट उहाँले खानुभयो, खुसी भयो योनमा। भोलि दिनमा चाहिँ परमेश्वरले त्यो सुकाइदिनु भयो त्यो अङ्गुरको बोट, अनि फेरि योना रिस उठेर मर्छु अब मलाई देऊ। अनि परमेश्वरले सिकाउनु भयो उहाँलाई, हेर्नुहोस् योना तपाईँले अङ्गुरको बोटलाई यति माया गर्नुहुन्छ, मैले 1,20,000 मान्छेलाई माया गर्नु पर्दैन ल। अनि योनाले भने पर्दैन भन्नु, बुझ्नु भएन, तर कमजोर हुनुहुन्थ्यो, हेर्नुहोस् कमजोर हुनुहुन्थ्यो, उहाँको जीवनमा चोट थियो, परमेश्वर त्यो चोटलाई चिने थियो, अनि परमेश्वरले उहाँलाई अनुग्रह देखाइदिनु भएको। परमेश्वरले योनालाई अचम्म प्रकारको तरिका चलाउनु भएको है, अचम्म प्रकार, उहाँ चाहिँ एकदमै कमजोर व्यक्ति हामीले देखिहाल्यौँ, हेर्नुहोस् उहाँको सोच परमेश्वरको सोच जस्तै थिएन। योनाले 1,20,000 मान्छेको लागि चिन्ता गर्नु पर्थ्यो, तर उहाँले गरे छैन उहाँको कमजोरको कारणले, तर पनि परमेश्वरले योनाको जीवनद्वारा 1,20,000 मान्छेलाई पश्चातापमा दोहोऱ्याउनु भयो। हामी त्यति मात्रै हो रे होइन, जोना भाग्ने बेलामा, पाप गर्ने बेलामा भाग्दै भाग्दै परमेश्वरले योनाको जीवनद्वारा
त्यहाँको पानी जहाज चलाउने मान्छेलाई पनि बसाइदिनु भयो अरे। मैले यो पद लेखेको छैन तर त्यहाँ लेखेको छ, उनीहरूले योनालाई समेत तर पानीमा पालिदिनु भयो, पालिने बित्तिकै त्यो सबै होरी बचास शान्तिमा भयो। हामी अनि त्यहाँको पानी जहाजको मान्छेहरूले परमेश्वरलाई त्यो दिनदेखि मान्नु भयो। त्यहाँ पद पाइन्छ, परमेश्वरले यस्तो कमजोर मान्छेद्वारा अक्षम प्रकारको काम गर्न सक्नुहुन्छ। मजा आयो, तपाईँ जस्तै मान्छे, म जस्तै मान्छे, किनभने जहाँ कमजोर हुन्छ परमेश्वरको प्रशस्त आशिष हुन सकिन्छ, उहाँको शक्ति छ त्यहाँ। हामी होसियार हुनुपर्छ, हामी धेरै होसियार हुनुपर्छ। आफैलाई चाहिँ झाँझ्ने बेलामा म यस्तो हो म उस्तो हो भन्ने एकदमै होसियार हुन्छ, अनि अरूलाई पनि ए पलाउलाई यस्तो हो उस्तो हो भने तपाईँले नगर्नुहोस्। त्यो त कसको काम हो? परमेश्वरको काम। तपाईँ कस्तो हुनुहुन्छ परमेश्वरले थाहा हुन्छ। ए म कत्तम हो, म त लास्टै विश्वासी हो भन्ने होइन, अनि पलाउन चाहिँ कत्तम विश्वासी हो भने तपाईँले बोल्ने होइन, किनभने अन्तिममा परमेश्वरले मान्छेको हृदयलाई राम्रोसँग चिन्छ। बाइबलले लेखेको छ आफ्नै हृदय कसरी चिन्दैन भने, आफ्नै हृदय हामीले बुझेछ तर परमेश्वरले बुझेछ। हामी एकजना सिएस लुइस भन्ने व्यक्तिले बोल्नुभयो, म तपाईँलाई नेपालीमा बोल्ने कोसिस गर्छु तर एकदमै चिक बोल्नु शीघ्र बोल्नुभयो, हामी अन्तिममा स्वर्ग पुग्ने बेला म सिजिनलाई हेर राम्रोसँग ज्ञान दिनुहोस्, अन्तिममा स्वर्ग पुग्ने बेलामा हाम्रो राम्रो कुराहरू हामीले जस्तो याद गर्छौँ नि, जस्तो भनौँ न म एकदमै दया गर्ने मान्छे, हामीले सोच्नु न आफ्नै बारेमा, हामी स्वर्गमा पुगेर हामीले थाहा हुन्छ कि यो दया चाहिँ कारण के हो भने मेरो स्वास्थ्यको कारण थियो, म स्वास्थ्य थियो, मेरो यो शारीरिक चाहिँ त के भन्नु रोग थिएन, त्यस कारण मेरो व्यवहार भने दयाको व्यवहार थियो, तर आफ्नै कारणले होइन। अनि अर्को मान्छे जहिले पनि रिस उठ्ने मान्छेको कारण किन रिस उठ्नु भयो भने, किनभने उहाँको जीवनमा धेरै छोट धेरै दुःख थियो, देख्नुभयो तपाईँसँग कति शक्ति छ भने मलाई थाहा छैन, तपाईँलाई पनि आफैले थाहा छैन, तपाईँको जीवनको घटनाहरू मलाई थाहा छैन, तपाईँलाई पनि थाहा छैन, घटना तपाईँको जीवनमा कस्तो खालको छोटहरू गयो, अनि तपाईँ सन्चो हुनुहुन्छ कि हुनुहुन्न आफैले विचार गर्नुहोस्। तपाईँको दुःखको बेलामा, तपाईँको रोग बिरामीको बेलामा तपाईँको नानीहरू कराउँछ भने ज्याउ लाग्छ लाग्दैन, लाग्छ नि बेसी लाग्छ, तर तपाईँ शान्ति खुसी हुनुहुन्छ भने नानी त्यस्तै कराउने भने ज्याउ लाग्दैन हामीलाई, के मतलबै छैन होइन, त्यति फरक छ हाम्रो व्यवहारमा। हामी बिरामी छौँ भने छिटो रिस उठ्न सकिन्छौँ, हामी सन्चो छौँ भने हामी कहिले न रिस नआउने पनि हुन सकिन्छ, यो त हाम्रो कारणले होइन नि, यो हाम्रो शरीरको कमजोरको कारणले हुन्छ, अनि परमेश्वरले त्यो कुरालाई जहाजले जान्नुहुन्छ। यही कारणले फलानाले रिस उठेछ है, यही कारणले यो मान्छे चाहिँ जहिले पनि खुसी हुनुहुन्छ, परमेश्वरले थाहा हुन्छ नि त्यो कुरा। त्यस कारण कमजोर हुने भनेको मानिस हुने, अनि हामी मान्छेलाई ठुलो पनि पलाउन म भन्दा कति राम्रो हामीले बोल्ने पनि होइन, अनि म कत्तम हो पनि हामीले बोल्ने होइन, परमेश्वरको अनुग्रह हामीलाई ठिक छ, हामी परमेश्वरको अनुग्रह हामीलाई ठिक छ, जस्तो छौँ भए पनि हामी यति मात्रै गर्ने पाउँदैनौँ कि परमेश्वरको विरोधमा सो इच्छाले हामी नहिँडौँ, त्यो कत्रा हुन्छ, ए रक्सी खाने हुन्न हामीले थाहा छ, जस्तो भए पनि म खानेछु मतलबै गर्दिनँ बोल्ने भने त्यो कत्रा हुन्छ, हेर्नुहोस् है त्यो कत्रा हुन्छ। तर चाहिँ फेरि कमजोरको कारणले खायो भने फरक कुरा हुन्छ, जीवन बारे तपाईँको यो समस्या भइराखेको हुन्छ, परमेश्वरले थाहा छैन त्यो कुरा, थाहा छ त्यो कुरो, त्यस कारण परमेश्वरको अनुग्रह तपाईँको लागि पुग्छ, तर उहाँको विरोधमा तपाईँको सो इच्छाले चाहिँ नहेर्नु,
हुनसक्छ तपाईँको रिस उठ्ने बेला पार गर्नुहुन्छ, परमेश्वर कमाउनु कुरा तपाईँको लागि हुन्छ। हुनसक्छ कहिले काहीँ जब तपाईँले डराउनु भयो कि तपाईँले सुसमाचार सुनाउनु पर्ने बेला सुसमाचार सुनाउन सकेन, तपाईँ पत्रुस जस्तै परमेश्वरलाई इन्कार गर्नुभयो, ठिकै छ परमेश्वर तपाईँको अनुग्रह उहाँको अनुग्रह तपाईँको लागि पुग्छ पुग्छ, तर परमेश्वरको विरोध सोच्छ यसरी नअघिनुहोस्। किनभने त्यो बेलामा हामी युदास इस्करियोत जस्तै हुन्छ, त्यो बेला हामी बालाम जस्तै हुन्छ, अनि त्यो बेला चाहिँ अनुग्रह हुनेछ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ।